हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज मैले तपाईँहरूलाई पढाउन जाँदैछु क्लास 8 को युनिट 4 लेसन 3 मोरल एजुकेसन रहेको छ। मोरल एजुकेसन जहाँ चाहिँ हामीले अगाडिको भिडियोमा भने युनिट 4 को लेसन 3 हामीले पढिसकेको छौँ। लेसन 5 ब्रदर्स होइन, स्टोरी अफ 5 ब्रदर्स भनेदेखि आज भने हामी तपाईँहरूलाई चाहिँ हामी चाहिँ एक्सर्साइज गर्न जाँदैछौँ, जहाँ चाहिँ आफ्नो बुकमा ध्यान दिएर हेर्नु होला र म सँगसँगै होमवर्क पनि अथवा तपाईँहरूको घरमा बसेर क्लासवर्क गर्ने कोसिस गर्नु होला। ओके, ल अब ढिलो नगर्कन सुरु गरौँ। 1 नम्बरमा छ इभ्यालुएट योर सेल्फ। इभ्यालुएट योर सेल्फमा हामीले यो लेसन पढेर के कुरा सिक्यो भन्ने कुरा चाहिँ आफूलाई राखेर इभ्यालुएट गर्नुपर्नेछ। ओके, ए नम्बरमा रहेको छ आई डट टु वर्क इन अ ग्रुप। आई लाइक छ, डिसलाइक छ, मलाई ग्रुपमा काम गर्न मनपर्छ भनेको छ। अफकोर्स लाइक होइन, आई लाइक टु वर्क इन अ ग्रुप। बी नम्बरमा रहेको छ आई डट अदर्स टु वर्क इन अ ग्रुप। आई इन्सपायर छ, एउटा डोन्ट इन्सपायर छ। अफकोर्स म अरूलाई उत्साह दिन्छु, इन्सपायर गर्छु होइन, उत्साहन दिन्छु, प्रोत्साहन गर्छु भन्न खोजेको थियो। एउटा आई इन्सपायर अदर्स टु वर्क इन ग्रुप। ग्रुपमा काम गर्नको लागि चाहिँ म समूहमा काम गर्नको लागि चाहिँ अरूलाई इन्सपायर गर्छु भन्न खोजेको। 3 नम्बरमा रहेको छ आई डट द्याट देयर इज अ स्ट्रेन्थ इन युनिटी। युनिटी भनेको चाहिँ एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङमा सबैजना चाहिँ एउटा युनाइटेड भएर ग्रुपिङमा काम गर्दाखेरि चाहिँ कमजोरी होइन पनि तागत पत्ता लगाउन सकिन्छ भन्ने कुरा, तागत चाहिँ पाउन सकिन्छ भन्ने कुरामा चाहिँ म बिलिभ गर्छु। सो आई बिलिभ भन्नु सक्छ है, आई बिलिभ द्याट देयर इज अ स्ट्रेन्थ इन युनिटी। डी नम्बरमा रहेको छ आई डट क्रेडिट टु अदर्स अल्सो इन द सक्सेस अफ ग्रुप वर्क। आई गिभ क्रेडिट, किनकि म अरूलाई पनि फाइदा दिन्छु कि ग्रुप कम्युनिटीमा काम गर्दाखेरि चाहिँ सक्सेस पाउन सकिन्छ भन्ने कुरामा। ई नम्बरमा रहेको छ आई डट लिडरसिप टु टेक द ग्रुप अहेड। आई टेक लिडरसिप टु टेक द ग्रुप अहेड। म चाहिँ समाज अथवा भन्न खोजेको म ग्रुपको चाहिँ लिडर बनेर चाहिँ काम गर्नको लागि चाहिँ अगाडि बढ्न सक्छु भनेको छ आई टेक। अब यहाँनिर रहेको छ 2 नम्बरमा रहेको छ करेक्ट द फलोइङ रङ स्टेटमेन्ट एन्ड रिड द करेक्टेड वान्स अलाउड। हामीले के गर्नुपर्छ, यहाँनिर चाहिँ एन्सर यदि राइट छ भने राइट छ, ठिक छ होइन, यदि राइट छैन रङ छ भने त्यो एन्सरलाई हामीले करेक्ट गर्नुपर्छ र लास्टमा चाहिँ लेखिसकेपछि करेक्ट एन्सर चाहिँ सर एकचोटि फेरि पनि रिपिट गरेर पढ्नुपर्ने छ लाउड भोइसमा। ओके, ल म तपाईँहरूलाई यहाँलाई अलिकति भनिदिन्छु, तपाईँहरूले त्यसमा आफ्नोमा कपीमा मिलाएर लेख्नु होला र लास्टमा चाहिँ लेखिसकेपछि लास्टमा भने आफ्नो एन्सर चाहिँ 1 नम्बरदेखि ए नम्बरदेखि एफ नम्बरसम्म सर एन्सर चाहिँ राइट एन्सरहरू पढ्नु होला। ओके, रङ एन्सर पढ्नु परेन, राइट एन्सर मात्र लास्टमा भने। ए नम्बरमा छ इट इज इजी टु वर्क इन अ ग्रुप। इट इज इजी टु वर्क इन अ ग्रुप। के यो कुरा सही हो त? इट इज इजी टु वर्क इन अ ग्रुप। यस, इट इज इजी टु वर्क इन अ ग्रुप। बी नम्बरमा रहेको छ वी डोन्ट गेट सक्सेस इन अ ग्रुप वर्क। इज इट राइट एन्सर? इज दिस राइट एन्सर? वी डोन्ट गेट सक्सेस इन अ ग्रुप वर्क। हामी चाहिँ सामूहिक यानि कि ग्रुपिङमा काम गर्दाखेरि चाहिँ हामीले सक्सेस मिल्दैन भनेको छ। सही हो त? होइन नि, होइन। नो वी गेट सक्सेस, नो वी गेट सक्सेस इन अ ग्रुप वर्क भनेर चाहिँ एन्सर लेख्नुहोस् है तपाईँहरूले चाहिँ। ओके, नो वी गेट सक्सेस इन अ ग्रुप वर्क भनेर एन्सर लेख्नु पऱ्यो। ओके, 3 नम्बर सी नम्बरमा रहेको छ इट इज बेटर टु टेक द क्रेडिट अफ द सक्सेस इन अ ग्रुप वर्क। ग्रुप यानि कि समाज के अरे कम्युनिटीमा यानि कि ग्रुपिङमा काम गर्छ चाहिँ फाइदा लिनु राम्रो कुरा हो भनेको छ। के राम्रो कुरा हो त? होइन नि, होइन। द्याट्स वाइ इट इज नट गुड टु टेक द क्रेडिट अफ सक्सेस इन ग्रुप वर्क। इट इज नट गुड टु टेक क्रेडिट इन द सक्सेस of the success, it is not good or it is not better to take the credit of success in group work। किनकि समाजमा कम्युनिटीमा काम गरिसकेपछि जसरी राम्रो कुराको सबैले फाइदा उठाउँछ त्यसरी नराम्रो कुरा पनि सबैले फाइदा उठाएको हुन्छ। त्यही भएर यो रङ एन्सर हो, किनभने एउटा सिङ्गल मान्छेले कहिले पनि मैले यो फाइदा गरेको अथवा मेरो काम हो, मैले गरेको काम हो भनेर क्रेडिट कहिले पनि लिन हुँदैन। ग्रुपिङमा काम गरेको ग्रुपिङलाई नै हुनुपर्छ सबै कुराहरू। डी नम्बरमा रहेको छ द ग्रुप विल बेनिफिटेड इफ अल टु वर्क इन अ ग्रुप। द ग्रुप विल बी बेनिफिटेड इफ अल टु वर्क इन अ ग्रुप। ग्रुपसम्म के अरे विकास चाहिँ कस्तो भनेदेखि ग्रुपिङमा यानि कि कम्युनिटीमा ग्रुपिङ वेमा यानि कि सामूहिक वेमा काम गऱ्यो भने चाहिँ सबैजनालाई फाइदाजनक हुन्छ। के कुरा सही हो त? द ग्रुप विल बी बेनिफिटेड इफ अल
टु वर्क इन अ ग्रुप हामीले सबैजना मिलेर ग्रुपिङमा काम गऱ्यो भनेदेखि बेनिफिटेड हुन्छ सबैको लागि भनेको चाहिँ डेफिनेटली दिस इज राइट एन्सर त्यही भएर तपाईँलाई करेक्ट गर्नु परेन लास्टमा लेख्न सक्नुहुन्छ तपाईँहरूले ए नम्बरमा रहेको छ देयर इज स्ट्रेन्थ इन अ ग्रुप सामूहिक वेमा काम गर्दाखेरि चाहिँ तागत मिल्छ स्ट्रेन्थ भनेको तागत मिल्छ भनेको छ दिस इज राइट एन्सर सो हामीलाई करेक्ट गर्नु परेन एफ नम्बरमा रहेको छ द स्टोरी डजन्ट इन्सपायर अस टु डु वर्क इन अ ग्रुप केही कुरा सही हो त होइन नि द स्टोरी इन्सपायर अस है द स्टोरी इन्सपायर अस टु डु वर्क इन अ ग्रुप भनेर लेख्न सक्नुहुन्छ एन्सर ओके सही एन्सरलाई तपाईँहरूले जस्ट सारिदिनुहोस् यदि गलत भएको एन्सरहरूलाई तपाईँले सच्याएर लेख्नुहोस् र लास्टमा एदेखि एफ नम्बर रहेको सही एन्सरहरू रिपिटेड गरेर पढ्नुहोस् लाउड भोइसमा यानि कि ठुलो भोइसमा ओके आई होप मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला 3 नम्बरमा रहेको छ राइट सर्ट एन्सर टु द फलोइङ्स हामीले चाहिँ एउटा ए नम्बरदेखि एफ नम्बरको क्वेसन रहेको छ म जुन तपाईँहरूलाई फर्स्टमा क्वेसन पढेर सुनाउँछु ताकि तपाईँलाई त्यति अब यो क्वेसन पढुन्जेलसम्म तपाईँलाई एन्सर गेस गर्न सक्ने टाइम मिलोस् र एन्सर चाहिँ सर्ट लेख्नुपर्ने छ सर्ट छोटो र मिठो है त ए नम्बरमा रहेको छ हाउ वाज द रिलेसन बिट्विन द पाम एन्ड फिङ्गर पाम र फिङ्गरको रिलेसन चाहिँ कस्तो छ त कस्तो थियो त त्यो हामीले लेख्नुपर्ने छ बी नम्बरमा छ वाट डिड द 5 फिङ्गर डिसाइड 5 फिङ्गर यानि कि 5 वटा औँलाले के डिसाइड गरे सी नम्बर रहेको छ वाट डिड द पाम अर्डर द फिङ्गर्स टु डु पाम यानि कि हत्केलालाई चाहिँ के अर्डर दियो त फिङ्गरहरूलाई डी नम्बर रहेको छ हाउ डिड द पाम एन्ड फिङ्गर्स मेन्टेन गुड रिलेसन पाम यानि कि हत्केला र फिङ्गरले चाहिँ कसरी चाहिँ गुड रिलेसन मेन्टेन गरे ई नम्बर रहेको छ हाउ सुड वी वर्क टु गेट सक्सेस हामीले कस्तो किसिमले काम गर्नुपर्छ सफलता पाउनको लागि एफ नम्बरमा रहेको छ वाट डिड द मोरल अफ द स्टोरी स्टोरीको चाहिँ मोरल यानि कि नैतिक स्टोरी चाहिँ नैतिक कथा चाहिँ हामीले के पाउन सक्छौँ भन्ने कुरा भनेको छ आई होप तपाईँहरूले एन्सर अलिअलि त पक्कै पनि गेस गर्नुभयो होला अब हामी भन्न जाँदैछौँ एन्सर अब म तपाईँहरूलाई एन्सर हिन्ट्स दिन्छु त्यसमा तपाईँहरूले आफैले मिलाएर लेख्नुपर्ने छ ओके ए नम्बरमा रहेको छ फर्स्टमा हाम्रो क्वेसन रहेको छ हाउ वाज द रिलेसन बिट्विन पाम एन्ड फिङ्गर पाम यानि कि हत्केला र औँलाहरूको सम्बन्ध कस्तो थियो द तपाईँले एन्सर लेख्न सक्नुहुन्छ होइन द रिलेसन बिट्विन पाम एन्ड फिङ्गर वाज सन एन्ड फादर एन्ड सन्स भनेर लेख्न सक्नुहुन्छ ओके बी नम्बरमा रहेको छ वाट डिड द 5 फिङ्गर्स डिसाइड द 5 एन्सर लेख्न सक्नुहुन्छ तपाईँहरूले द 5 फिङ्गर्स डिसाइडेड टु आस्क their father why what is the reason that they are bad they are not good enough भनेर सबैले एन्सर लेख्न सक्नुहुन्छ सी नम्बरमा रहेको छ वाट डिड द पाम अर्डर द फिङ्गर्स टु डु पामले यानि कि हत्केलालाई चाहिँ फिङ्गर्सहरूलाई चाहिँ के अर्डर दिएको थियो त तपाईँले एन्सर लेख्नुहुन्छ यहाँदेखि यसरी मिलाएर है वाट डिड द पाम अर्डर द फिङ्गर्स टु डु द पाम अर्डर्ड होइन अर्डर हामीले भिडियो गर्नुपर्छ होइन द पाम अर्डर्ड द फिङ्गर्स टु ब्लेन्ड तपाईँहरूको एन्सर हेर्न सक्नुहुन्छ आफ्नो एक्सर्साइज बुकमा पनि होइन यहाँनिर रहेको छ तपाईँहरूको एन्सर हेर्नुहोस् है तपाईँहरूले यस यहाँनिर हेर्नुहोस् है त कहीँ जानु पर्दैन एन्सरको लागि यहीँनिर छ यस रोक्नुहोस् है त ओके यहाँनिर छ यसको एन्सर यस ओके यस यहाँबाट हेर्नुहोस् है त एन्सर अब तपाईँहरूले टु हाम्रो टु थियो होइन टु बेन्ड देमसेल्फ एन्ड मेक अ फिस्ट टु होल्ड द गोल्डन बर्ड होइन भनेर चाहिँ तपाईँहरूले टु ट्र्याप द बर्ड भनेर लेख्न सक्नुहुन्छ टु बेन्ड देमसेल्फ टु मेक अ फिस्ट टु होल्ड द गोल्डन बर्ड भनेर तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ ओके के त हाम्रो सी नम्बरको एन्सर वाट डिड द पाम अर्डर द फिङ्गर्स टु डु palm ordered the fingers to bend themselves and make a fist to hold the golden bird okay D number रहेको छ how did the palm and fingers maintain good relation how did the palm and finger maintain good relation
how did the palm and finger maintain good relation? तपाईहरुले यसमा आन्सर लेख्न सक्नुहुन्छ। The palm and finger maintained good relation by हैन by हेर्नुस् है त यहाँनिर। ओके ल यहाँदेखि यहाँसम्म पढ्नुस् है तपाईहरुले आफैले पनि सजिलोको लागि बुझ्नको लागि। ल यहाँबाट all the finger started living with harmony. If any had to be trapped on the palm, all fingers used to come together to make a feast. They were successfully in working in mutual cooperation. They learned lesson from each other. After this, they could maintain an intimate relation among themselves. The palm started to love the finger, and fingers also respected the palm. भनेर चाहिँ तपाईहरुले यहाँदेखि यहाँसम्म मिलाएर लेख्न सक्नुहुन्छ है एन्सरलाई। फेरि यही एन्सर सार्ने हैन कि हुबहु सार्ने हैन कि यसलाई मिलाएर लेख्नु पर्यो है फेरि तपाईहरुले। How did the palm and finger maintain the good relation? Palm and finger maintain good relation by helping each other by working in group भनेर तपाईहरुले यतिको एन्सरलाई यहाँबाट मिलाएर लेख्न सक्नुहुन्छ। ओके आफ्नो लेसनबाट। अर्को रहेको छ ई नम्बरमा how should we work to get success? We should work in group to get success. We should work in group to get success भनेर तपाईले आन्सर लेख्न सक्नुहुन्छ। एफ नम्बरमा रहेको छ what is the moral of the story? The moral of the story is we should work in group to get success and to develop our personality भनेर तपाईले लेख्न सक्नुहुन्छ। ओके आफ्नो वे हुन्छ मोरल के पाउनु भयो के चाहिँ तपाईहरुले नैतिक शिक्षा पाउनु भयो स्टोरी पढेर भन्ने कुरा चाहिँ। त्यही भएर यसको एन्सर चाहिँ आफ्नो तरिकामा लेख्न सक्नुहुन्छ तपाईहरुले। आई होप मैले भनेको क्वेशन एन्सरहरु तपाईहरुले बुझ्नु भयो होला। 4 नम्बरमा रहेको छ डु द फलोइङ्स। ए नम्बरमा रहेको छ there must be students of different interest and background in your class. Make a group based on their interest and work in group. You can use the following table as a sample. हामीले चाहिँ फलोइङ टेबलमा यसरी लेख्ने जसरी दिएको छ त्यसरी नै स्याम्पल बनाउन सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ हाम्रो क्लासमा होस् अथवा आफ्नो सरनेममा होस् है आफ्नो क्लासकै भन्दियौ हैन सजिलो बुझ्नको लागि। अब क्लासमा सबैजना एउटै घरबाट आएको मान्छे त पढ्न आएको छैन होला पक्कै पनि। डिफ्रेन्ट कल्चरबाट आएको छ, डिफ्रेन्ट कास्टबाट आएको छ, डिफ्रेन्ट कम्युनिटीबाट आएको छ, उनीहरुको छुट्टै किसिमको सोच छ। त्यसलाई बेस गरेर चाहिँ त्यसलाई आधार बनाएर चाहिँ हामीले चाहिँ उनीहरुको इन्ट्रेस्ट हैन हरेक कुराहरुलाई चाहिँ लेख्न पर्ने छ। हेरौँ है त ग्रुपमा हेरौँ लिटरेचर छ, फाइन आर्ट छ, स्पोर्ट्स छ। नेम अफ स्टुडेन्ट यहाँ स्टुडेन्टको नाम लेख्नु पर्यो हैन जस्तै राम सीता हरि भनेर लेख्दिए मैले। वर्क डन त्यो कामहरु लेख्न पर्ने छ। ओके उनीहरुको इन्ट्रेस्ट केमा छ त्यो कामहरु लेख्न पर्यो अनि उनीहरुले काम चाहिँ ग्रुपिङमा कसरी सक्सेस भयो भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ तपाईहरुले। ओके बी नम्बरमा छ इन योर कम्युनिटी देयर कुड बी सम क्लब्स एज गिवन बिलो। Make the report of any work carried out by the club and their success. Then present it in your class. तपाईहरुको अब यसको आफ्नो कम्युनिटीमा पनि धेरै किसिमको क्लबहरु हुन्छ है जस्तै लाइब्रेरी क्लब हुन्छ, कल्चरल क्लब होला, म्युजिकल क्लब होला हैन धेरै किसिमको क्लबहरु छ जुन चाहिँ तपाईहरुको समाजमा आफ्नो कम्युनिटीमा छ। त त्यसको बारेमा चाहिँ तपाईहरुले एउटा सानो रिपोर्ट किसिमको एउटा राम्रो खालको एउटा केही लेख्नु पर्ने छ जुन चाहिँ सक्सेस छ हैन जो चाहिँ क्लासरुममा तपाईहरुले सक्सेसफुली चाहिँ त्यो प्रेजेन्ट गर्नुपर्ने छ है त्यो रिपोर्ट चाहिँ लेखेको रिपोर्ट। ओके यहाँनिर हाम्रो हिन्ट्समा दिएको छ लिटरेरी क्लब, स्पोर्ट्स क्लब, आर्ट क्लब, कल्चरल क्लब, म्युजिकल क्लब हैन मदर्स क्लब, रिलिजियस क्लब, युथ क्लब, भिलेज डेभलपमेन्ट क्लब। यो चाहिँ हाम्रो धेरै किसिमको क्लबहरुको नाम लेखेको छ यहाँनिर। यो मध्येमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ कुन चाहिँ किसिमको क्लब चाहिँ डेभलप गर्दाखेरि हैन अथवा कुन चाहिँ किसिमको क्लब चाहिँ तपाईहरुको कम्युनिटीमा छ हैन अथवा भन्न खोजेको तपाईको कम्युनिटीमा चाहिँ कस्तो किसिमको क्लब चाहिँ राखियो भनेदेखि चाहिँ समाजको विकास गर्न सकिन्छ, ग्रुपिङमा काम गर्न सकिन्छ। त्यसको तपाईहरुले रिपोर्ट बनाएर चाहिँ यहाँनिर लेख्नु पर्छ कुनैको सिलेक्ट गरेर। ओके ल अर्को सी नम्बरमा रहेको छ राइट एन आर्टिकल अन बेनिफिट अफ ग्रुप वर्क एन्ड सो इट टु योर टिचर। यहाँनिर पनि लास्टमा हाम्रो सी नम्बरमा क्वेशन रहेको छ राइट एन आर्टिकल। हामीले एउटा आर्टिकल लेख्नु पर्ने छ बेनिफिट अफ ग्रुप वर्क यानी कि समाजमा चाहिँ मिलेर यानी कि
सामूहिक रूपमा काम गर्नाले त्यसको फाइदा के हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा आर्टिकल लेखेर चाहिँ आफ्नो टिचरलाई अथवा आफ्नो प्यारेन्ट्सलाई बुझाउन सक्नुहुन्छ तपाईँहरूले। ओके, आई होप मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। एक्सर्साइज पढाइसकेपछि अब लेसन पढाइसकेपछि एक्सर्साइज तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ होइन। मैले तपाईँहरूलाई जस्ट हिन्ट्स मात्र दिने हो। त्यसको लागि ल तपाईँहरूले एन्सर भेटिसक्नुभयो होला, एन्सर गर्नु पनि भयो होला। अब तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। वी आर अलवेज हियर टु रेस्पोन्स यर कल्स मेसेज है। ल अब हामी नेक्स्ट भिडियोमा हामी युनिट 5 पढ्न स्टार्ट गर्नेछौँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच एभ्रिवान। ह्याभ अ नाइस डे।